हेलो एभ्रिवान, प्रस्ति लेख, वेलकम ब्याक टु माई युट्युब च्यानल रामकृष्ण ब्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म यहाँ नाहरबारी गाउँमा अन्तर्गत यस ज्ञानदेव इङ्ग्लिस स्कुलमा आइपुगिसकिरहेको छु र स्पेसली आज ह्याप्पी टिचर डे र हजुरहरूलाई टिचर डेको शुभकामना र साथ यस स्कुलमा हजुरहरूको छोराछोरी एडमिसन गर्न सक्नुहुनेछ। क्लास नर्सरीबाट क्लास एटसम्मको उपलब्ध छ यस स्कुलमा र भित्रको पनि एकछिन पछाडि हामी भिडियो देखाउने कोसिस गरिरहेको छौँ। भित्र गएर भित्रको पनि नजराहरू हजुरलाई देखाउनु छ। आज सेलिब्रेट गरिरहेको छ र एक दुईवटा डान्स पनि हुने कुरा छ र त्यसर्थ म देखाउने कोसिस गरिराखेको छु र भिडियोमा पनि देखाउनु होला दर्शक। We let our happy teacher day systematically waste our program. So I request all the school and ready for the day. दर्शकबिन, अहिले चाहिँ हामी एकदम रेडी भइसकेको छौँ र केक काट्नको लागि हामी एकदम तयार भइसकेको छौँ। यहाँ चाहिँ जम्मै हाम्रो टिचर सदस्यहरू हुनुहुन्छ, यहाँ आउनुहुन्छ र अब यति मात्रै हामी केक काट्न लागिरहेको छौँ। दर्शकबिन, भिडियोमा भनिराख्नु होला। Standard of class 6, standing in front of you, give some speech about Teacher Day. As we all know that today is 5th September, which is celebrated as Teacher Day every year. Now, my question is, hence, if why Teacher Day is celebrated, why it is so special effect? It is that you want to... सिद्धिएको छ र हाम्रो यहाँ चना चपेटा र साथमा हाम्रो केकहरू वितर्क गर्नुहुँदैछ हाम्रो म्यामहरूले र दर्शकबिन भिडियोमा भनिराख्नु होला र दर्शकहरूलाई सबैलाई थ्याङ्क यू सो मच। र हजुरहरू यहाँ नजिकै रहेको ज्ञानदीप स्कुलमा आएर हजुरको छोराछोरी हजुरहरू एडमिसन गर्नु सक्नुहुनेछ। यहाँ क्लास नर्सरीबाट क्लास एटसम्मको उपलब्ध हजुरहरूले पाउनु सक्नुहुनेछ। थ्याङ्क यू सो मच।